जसले अपराध गर्छ ऊ कानुन अनुसार सजायको भागीदार त हुन्छ नै, तर त्यसो हुँदैमा यहाँ दिनदहाडे हुने हत्या, हिंसा, आतंक लगायतका सबै खाले आपराधिक गतिविधिहरू नियन्त्रण भने पक्कै हुँदैन। किनभने अपराध कुनै पनि बेला कहीँ पनि हुन सक्छ, त्यसैले यसप्रति सचेत रहनु र सतर्कता अपनाउनुमा राज्य र नागरिक दुवै पक्षको उत्तिकै भूमिका रहन्छ। र यो अपराध किन हुन्छ यो सवालमा भन्नै पर्दा, पहिलो त स्वरोजगारको अभाव र त्यसपछि शिक्षा, स्वास्थ्य लगायत अन्य अन्य विषयहरू पर्दछन्। एनिवे, यदि अपराध लुकाउन र आपराधिक गतिविधिहरूलाई बढाउन खोजिन्छ भने त्यसको नतिजा के हुन्छ थाहा छ तपाईँलाई? त्यसैले अहिले म सहयोग गर्न सक्दिनँ बहिनी। त्यसको लागि चिन्ता मान्नु पर्दैन, म छु नि। But I cannot give. ठिकै छ, लास्टलाई पोस्टमार्टमको लागि पठाइदिनु। ओके सर।
छोरी बाबा मलाई के ल्याइदिनु भो मेरो छोरीलाई चकलेट ल्याइदिएको छु लेऊ थ्याङ्क यू बाबा यु वेलकम बेबी नमस्कार दादाजी नमस्कार नमस्कार आऊ बस वेल डन बॉय वेल डन आई एम भेरी ह्याप्पी अनि त्यो टेन्डरमा जाने भनेको होइन दादा त्यसको लागि भोलि कुरा गरौँ हेलो हजुर हजुर नमस्कार नेताजी नमस्कार हजुर आरामै हुनुहुन्छ भइहाल्छ नि हजुर हस् त दादा म अहिले लाग्छु हजुर हजुर त्यसको लागि चिन्ता मान्नु पर्दैन नेताजी म छु नि हजुर अब तपाईँले मलाई मद्दत गर्ने मैले तपाईँलाई गर्ने अब एक आपसमा मद्दत गर्दै गएपछि त सबै कुरो भइहाल्छ नि हजुर नेताज्यू यो उदय सुब्बा छ के तपाईँ धन्दा मान्नु पर्दैन म भोलि नै केटाहरू पठाइदिन्छु खल्लास गरिहाल्छ नि हजुर हजुर हवस् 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 नेताज्यू हवस् भइहाल्छ नि नेताज्यू हवस् हजुर म फेरि हजुरलाई घरमै भेट्न आउँछु नि हजुर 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 हवस् नमस्कार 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 अब के गर्ने त बाँचेर मात्र भएन कमाउनु पनि त पर्यो नि गाठ तिमीहरूले मनिषलाई भेट्यौ त ऊ त अफिस हिँडिसकेछ सर अफिस रे कतिखेर एक घन्टा अगाडि सर ठिकै छ पछि भेटौँ लेट्स गो डाक्टरले तिमीलाई के भने त खासै त्यस्तो केही पनि छैन रेस्ट गर्नुहोस् अनि एक महिना पछाडि फेरि एकपटक आउनुहोस् भनेको छ एकछिन रोक्नुहोस् त फेरि के भयो चटपटै खान मन लाग्यो पक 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 डाक्टरले तिमीलाई रेस्ट गर्नुपर्छ भनेको होइन म ल्याउँछु हुन्छ सुन्नुहोस् त अलिक पिरो ल्याउनुहोस् है हुन्छ हुन्छ गुलियो ल्याइदिउँला छ्या जोक नगर्नुहोस् है साँच्चै भने अनि पिरो ल्याउनुहोस् चटपटे कसलाई फोन गरेको कसलाई हुनु नि मेरो साथी कवितालाई हेर्नुहोस् न फोनै लाग्दैन टावरै नभएको ठाउँमा मोबाइल पुगेको हुन्छ उसको पनि हालत त्यही भयो होला अब कहाँ जाने रे ज्ञानेश्वर आन्टीकोमा हिँड्नुहोस् न ओके ल हिँड सर यसरी सधैँ शोकमा डुब्यो भने आउने दिनहरू झनै गाह्रो हुन्छ हजुर यसरी बस्नुभयो भने
हामीलाई पनि गाह्रो हुन्छ। के गर्नु, म आफूले आफूलाई त बिर्सन सक्छु तर मेरी प्राण जस्ती प्यारी श्रीमतीलाई म कहिले पनि भुल्न सक्दिन अङ्किता। अब यसरी सधैँ रोएर तडपिएर केही हुँदैन सर, जे हुनुपर्ने थियो भएरै छाड्यो, दैवको लीला अपरम्पार। यसरी सधैँ शोकमा डुबेर तपाईँको आत्माको घाउ भुली गएर हृदयघात होला कि भन्ने डर छ मलाई। त्यही भएर आज मैले एउटा प्लान बनाएकी छु। कस्तो प्लान? प्लिज सर। तिमीले भनिहाल्यौ, ठिकै छ। कुमार। हजुर सर। आज अफिसमा मलाई भेट्न कोही आयो भने सर बाहिर जानुभएको छ भन्ने। हस् सर। अङ्किता हिँड जाउँ। अब हुन्न भन्नै मिल्दैन, उहाँ पर्नु भयो यो अफिसको मेन बोस, म परे यो अफिसको सेकेन्ड बोस। सेकेन्ड बोस होइन, स्टाफ। It's been a while. I know I shouldn't have kept you waiting, but I'm here now. आज कति दिन भइसक्यो घरमा पुगेकै छैन। अनि अहिले कहाँ बस्दै हुनुहुन्छ त सर? कहिले साथीहरूकोमा, कहिले आफन्तकोमा। यसरी धेरै बाहिर बस्न राम्रो हुँदैन सर, न त खानकै ठेगान हुन्छ न त बस्नकै। त्यो त हो, तर के गर्ने, घरमा गएपछि शशीको साह्रै याद आउँछ, केही खान पनि मन लाग्दैन।
भोलिदेखि चाहिँ तपाईँ घरमै बस्नुहुन्छ र घरमै खानुहुन्छ। खाना म घरमै आएर बनाइदिइहाल्छु र बाँकी रेखदेख कुमार घरमै बसेर गरिहाल्छ, हुन्न सर? सिन्दुर दिउँला पोते दिउँला मनै भाकेर। अरे कति गीत मात्रै गाइरा होला, आयो पत्रिका खोइ त। पत्रिका त पत्रिका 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 आइया पत्रिका पछाडि राखेर पत्रिका पत्रिका पत्रिका। आजकल मेरो अलिकति त्यो जुइले गर्दा ट्याक्क सुई लाउनु पर्ने भइसक्यो, कति कुरा बिर्सिन थालिसके। राम बिर्सिने रोग लाग्छ कि क्या मलाई? जेसुकै होस्, भित्र सर हुनुहुन्छ, सरलाई लगेर पत्रिका दिने, त्यस पछाडि किचनमा गएर प्याज काट्दै गर्नु, म मासु लिएर आउँछु। बिर्सिने रोग लागेछ फेरि बिर्से लानी ल जाऊ। चन्द्र जस्तो तिम्रो भन, किन कल गरेको थियो? अंकिता, एउटा सानो प्रब्लम गरेर फोन गरेको थिएँ, तिमीले फोनै उठाएनौ। म सरको घरमा गएको थिएँ, मोबाइल रुममै छोडिएछ। भन न, तिम्रो प्रब्लम चाहिँ के हो? आज मलाई अलिकति क्यास चाहिएको थियो। मसँग अहिले पैसा छैन, एटीएम जानुपर्छ। अहिले तिमी कहाँ छौ? बाटोमा। त्यसो भए संगम चोक आऊ न त। ओके। यहाँ अपराधीहरू सधैँ सुरक्षित हुन्छ, त्यसैमा मेरो गुनासो छ। तर हामीबाट त्यस्तो हुँदैन, तपाईँलाई कोही माथि शङ्का? नो। कसैसँग दुश्मनी? द्याट अल्सो नो। हामी तपाईँको श्रीमतीको हत्यारालाई चाँडै गिरफ्तार गर्दैछौँ र यसमा हामीलाई तपाईँको हेल्प चाहिएको छ। तपाईँको श्रीमतीले प्रयोग गरेको सेल्फ नम्बर? उहाँ तपाईँको को हुनुहुन्छ? उनी मेरो अफिसको स्टाफ। ओके, हामी तपाईँलाई सम्पर्क राख्नेछौँ। Now let's go. उहाँहरू को हुनुहुन्थ्यो सर? अपराध अनुसन्धानबाट आएको प्रहरीहरू। एनिवे, ह्याप्पी बर्थडे सर। ल, आज मेरो बर्थडे खाली हात ह्याप्पी बर्थडे सर। घटना भएको कति भयो? 2 हप्ता जति भयो सर। कुनै सबुत? त्यसको लागि अनुसन्धान जारी छ साहब। जारी मात्रै भएर भएन, कडाइका साथ परिचालित हुनु पर्यो। 2 हप्ता भइसक्यो, केही ठोस रिपोर्ट छैन। मृतकको बारेमा केही थप जानकारी हुँदैछ साहब? अनि मनिष? उसँग हामीलाई सहयोग पुग्ने कुनै खालको प्रतिक्रिया छैन। सबैतिर निगरानी राख्दै गर्नु, इभन मनिष र उसको स्टाफलाई पनि, र चाँडोभन्दा चाँडो रिपोर्ट पेस गर्नु। यो चाहिने खाती भुइँसीकै दुध हो, अब भुइँसीकै नक्सा भएपछि त भुइँसीकै दुध हुनुपर्छ नि। यो 2 प्याकेट दुध त हाम्रो मनिष सरले एक्लै खानुहुन्छ ताल पर्यो भने। मनिष सर, हुन त म मनिष सरको नजिकै मान्छे हुँ, मनिष सरले मै माथि घात त गर्नु नहुने नि। त्यो अङ्कितालाई लिएर बिहान बिहानै घुम्न जानुभयो। हे, मनिष सर घुमिरहनुहुन्छ, म चाहिँ यो 2 प्याकेट दुधको खिर पकाएर टन्नै खाएर सुतिरहन्छु। लाजा रातो रानी फुले झैँ साँझमा तिमी आयो। सर, म हजुरलाई एउटा अनुरोध गर्छु है, तपाईँले अब बिहे गरे हुन्छ।
बिहे इम्पोसिबल एनी प्रब्लम नो त्यसो भए किन त पछि फुर्सदमा भनौँला अहिले ढिला भइसक्यो जाउँ हिँड सर ढिला भयो के भयो त हामी यता कतै होटलमै बसौँला अङ्किता नाउ लेट्स गो ढिला भइसक्यो हिँड जाउँ सर सर होलोस सही इन्फर्मेसन तपाईँहरू कहाँबाट आउनुभयो रेश्मा तँलाई थाहा छ अङ्किताले त बिहा गरेछ नि कोसँग अरू को हुनु नि उसैको बोससँग क्या बोसको त श्रीमती थिए होइन र थिए तर अहिले छैन किन के भयो एक्सिडेन्टमा परेर मर्यो भन्थे हो कि के पो भन्थ्यो बिचरा अनि कति छिटो बिहे गर्नु परेको नि त्यो बोसलाई कहिले श्रीमती मर्छ र बिहे गरौँला भनेर बसेको थियो कि क्या हो खै होला नि यो समाजमा त पुरुषले जे गरे पनि हुन्छ हिँड जाऊ ढिलो भइसक्यो ल ल हिँड जाऊ ठिक ठिक ठिकै भन्नुभयो तपाईँले ठिक भन्नुभयो यसमा म पनि सहमति छु अब जे मन लाग्यो त्यही गर्न पाइने भए कानुन किन चाहियो भन्नुहोस् त ठिक ठिक भन्नुभयो हजुर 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 हो त अब यस्तै हो भने यो समाजमा हाम्रा दिदी बहिनीहरूले कसरी बाँच्छ तपाईँ भन्नुहोस् त मैले जानेको त त्यस्ताहरूलाई सिधै मृत्युदण्ड दिनु पर्छ हो हजुर मनिष सरको उहाँले म्याडम भित्राएको दुई चार दिन हुँदैछ तपाईँ चिन्नुहुन्छ चिन्नुहुन्छ क्या तपाईँले देखिराख्यो हो उही क्या त अङ्किता क्या मेरो मनले के सुनेमा के कुरा बोक्न लाग्यो यस्तो महँगी समयमा
कष्ट मिलान म पनि सुन्यो मेरो आँसु मेरो हाँसु सबै सबै तिमीले मेरो आँसु मेरो हाँसु सबै सबै तिमी मेरो जीवन जिउने आधार त पनि त तिमी मेरो जीवन जिउने आधार त पनि त तिमी कति पनि चारै तिर पछि गर्न पर्ने मेरो त्यस्तो सानो विचार भएको परिवारमा मैले आफ्नो फ्युचर राम्रो देखिन सो चाहेर पनि उसको हुन सकिनँ यार गलत गरिस् पहिलो कुरा आमोद जस्तो राम्रो केटा अब तैले पाउँदिनस् र दोस्रो कुरा त्यस्तो विचारलाई टाढा होइन नजिक बसेर अन्त्य गर्नुपर्छ या मैले त केही सोच्नै सकिनँ भने म के गरौँ सम्भव हुन्छ भने आमदसँग बिहे गरिहाल इट्स इम्पोसिबल ऊ युएसए गइसक्यो एनिवे त मात्र लक्की रहेछस् यार कसरी अब आफ्नै अफिसको बोस श्रीमान पाउनु ब्याड लक भो एनिवे थ्याङ्क यू कति बजे भन्न 5 बजे आइज न हुन्छ ओके बाई थ्याङ्क यू पनि जुई हिरोनीको जस्तै तर के गर्ने मोरी खाली सपना मात्रै आउँछ विपनामा कहिले आउँदिन फेरि के भएछ हेलो बाटोमा छु सर उहाँ त धुमा राईमा तपाईँलाई पर्खेर बस्नु भएको छ सर हजुर सर अँ मोबाइलको ब्याट्री लो भयो भन्दै हुन्थ्यो त्यही भएर तपाईँसँग सम्पर्क भएन होला त्यस्तै 10-15 मिनट जति भयो सर हो हुन्छ सर हुन्छ हस्
म अहिले ड्युटीमा छु, फेरि एक घन्टाभित्रमा अफिसमा गएर रिपोर्ट दिएर फर्किनु छ। ओहो विशाल, मैले एक घन्टा त भनेकी छैन नि, बाबालाई भेट्ने अनि फर्कने हुन्न र। तिमीले भनिहाल्यौ। अँ साँच्चै तिम्रो बुवा त धेरै डेन्जर हुनुहुन्छ अरे। किन डर लाग्यो तिमीलाई? होइन सोधेको। त्यसो भए जाउँ न त। ओके बस। सुन विक्रम, मैले भनेको कुरो एकदम ध्यान लाएर सुन। तिमी जुन ठाउँमा पुग्छौ त्यो ठाउँमा बहुत होसियार हुनुपर्छ। जब शिकारमा तिम्रो निशाना लाग्छ काम खल्लास गरेर आउनु, र खल्लास पछि तिमीहरू उत्तरपट्टि भाग्नु। उत्तरतर्फ नै किन दादा? त्यो भिआइपी एरिया हो, किनभने त्यहाँ दादा। छोरी। यस बाबा। टेक केयर बेबी, बाई बाई। ओके बाई। किनभने त्यहाँ सुरक्षाको व्यवस्था एकदम कडा छ। मेरो भनेको मतलब त्यहाँ प्रहरीहरू छन्। त्यसपछि हामी के घोरमा बस्नु? हे उल्टो बुद्धि, मैले भनेको मतलब शङ्का लागेको चोर बाटो नहिँड्नु भनेको, र पागल जस्तो बाइक नाग्नु नि फेरि होसियारले हिँड्नु। बुझिस? बुझे दादा। नाउगो मनि सर कता हराउनु? फेरि सँगै आएको, कहाँ अल्मलिनु भयो? ए तिमी आइपुग्यौ? आए सर। अनि अङ्किता खोइ त? उहाँ त आन्टीकोमै बस्नुभयो सर। ल ठिक छ, बस। हस् हेलो। अहिले भर्खरै मदन बस्तीभन्दा 2 किलोमिटर पर गोली चलेको छ। तपाईँ जसरी भए पनि तुरुन्त त्यहाँ पुगेर छानबिन सुरु गर्नुहोस् र रिपोर्ट लिएर आउनुहोस्। ओके सर। भन कुमार। हँ अनि अहिले तिमीहरू कहाँ छौ? ए हस्पिटलमा? ल म आइहालेँ। छोरी, विशाल आउँछ भनेको होइन? खोइ त ऊ एउटा जटिल केसको अनुसन्धानमा छ ड्याडी, त्यही भएर विशाल आउनु पाएन। ठिकै छ, म अब नेक्स्ट विक लन्डन फर्किन्छु होला, त्यसैले जति सक्दो चाँडो उसँग भेट गराउने प्रयास गर न। ओके ड्याडी, अब म चिया लिएर आउँछु है। सर, हामीले केही अरू उपाय गर्नु पर्ला जस्तो छ। राइट, भोलिदेखि हाम्रो ग्रुप विभाजित हुनेछ।
साल। निशा, यो मेरो ड्युटी को समय हो। त्यसैले त तिमीलाई म हेल्प गर्न आएकी त। प्लीज निशा, तिमी अहिले जाऊ। भरे म भेट्न आइहाल्छु नि। प्रमिस? गॉड प्रमिस। ओके, बाय। जयनेपाल साहब। जयनेपाल, विशाललाई यहाँ पठाइदे। ओके साहब। जयनेपाल साहब। जयनेपाल, यहाँ जति पनि नामहरू छन् ती सबै मनिषका दुश्मन हुन् या आफन्त? साहब, यिनीहरू शङ्कास्पद व्यक्तिहरू हुन् र यिनीहरूमाथि कन्टिन्यू निगरानी भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ, मनिष र उसको श्रीमतीको हत्यारा यिनीहरू नै हुन् त? पक्कै पनि यिनीहरू सबै होइनन्, तर यिनीहरूमध्ये जो कोही पनि हुनसक्छ। विशाल, यहाँ अङ्किताको पनि नाम छ जो उसको श्रीमती हो। साहब, हामी कहाँ यस्तो केस आएको छ जहाँ श्रीमतीले श्रीमानलाई र श्रीमानले श्रीमतीलाई हत्या गरेको पाइन्छ? यसको मतलब अङ्किता पनि हाम्रो निगरानीमा छ हैन त? यस सर। गीताजी हुनुहुन्छ? भित्र हुनुहुन्छ। तपाईहरू? हामी यहाँहरूलाई म राम्रोसँग चिन्छु। खुसी लाग्यो र दुःख पनि लागेको छ। किन? अङ्किताजी, हामीलाई तपाईँको सहयोग चाहिएको छ। त्यही भएर हामी यहाँ आएको। भन्नुहोस्, मैले के गर्नु पर्यो? तपाईँको बारेमा हामीलाई थाहा नभएको कुरा बताइदिनु पर्यो। मनिषको हत्या हुनुभन्दा एक घन्टा अगाडि एउटा ल्यान्डलाइनबाट कसैले कल गरेको थियो। भन्नुहोस्, ऊ को थियो? मेरो साथी। नाम? राहुल। आई सी।
सेल्फ नम्बर? नो। ओके, अहिले यो घरमा कुमार र तपाईँ मात्र हो? होइन, अहिले म मात्रै छु। प्रायः जसो कुमार अफिसमै बस्ने गर्छ, अहिले काहीँ काम पर्दा हुने गर्छ। ठिकै छ, हस् त अहिले हामी लाग्छ। भन्नुहोस्, मैले के गर्नु पर्यो? तपाईँको बारेमा हामीलाई थाहा नभएको कुरा बताइदिनु पर्यो। मनिषको हत्या हुनुभन्दा एक घन्टा अगाडि एउटा ल्यान्डलाइनबाट कसैले कल गरेको थियो। भन्नुहोस्, ऊ को थियो? मेरो साथी। नाम? राहुल। आई सी। सेल्फ नम्बर? नो। ओके, अहिले यो घरमा कुमार र तपाईँ मात्र हो? होइन, अहिले म मात्रै छु। प्रायः जसो कुमार अफिसमै बस्ने गर्छ, अहिले काहीँ काम पर्दा हुने गर्छ। ठिकै छ, हस् त अहिले हामी लाग्छ। यही मान्छे। तिमीलाई यो पुरै विश्वास छ? यसलाई म 50 वर्ष पछि पनि चिन्छु सर, यही मान्छेले गोली हानेको हो। विशाल। जनपाल सर। जनपाल। के पत्ता लाग्यो? उसको भनाइअनुसार मनिषको हत्या यही मान्छेले गरे हुनुपर्छ साहब। घटना घट्ने बेला तिमी कहाँ थियौ? म त्यहीँ थिएँ सर। त्यो मान्छे मनिष सर आउनुभन्दा अगाडि त्यो ठाउँमा आइपुगेको थियो सर। सहयोगको लागि धन्यवाद। अहिले तिमी जाऊ। हस् सर। विशाल, अपराधीको पत्ता लागिसक्यो। अब हामीले यसरी मुभ हुनुपर्छ कि मानौ कि त्यो हाम्रो पन्जामा छ। छाड यो कुरा, तिम्रो प्रोसेस चाहिँ कहाँ पुग्यो नि? लगभग कम्प्लिट हुन लाग्यो। भनेपछि अब चाँडै नै यो युएसए? अफकोर्स। तपाईँ बस्नुहोस् न। इट्स ओके। बाइ द वे, राहुल? हजुर, उनै हो मेरो साथी राहुल। हाय, आई एम विशाल। राहुल, खुसी लाग्यो तपाईँलाई भेट्न। हस् त निशा, कम। राहुल,
जाऊ न है, मलाई सपिङ गर्न ढिला भइसक्यो। प्लिज। आ, ठिकै छ। अहिले तिनीहरू कहाँ जान्छन्, के गर्छन्, त्यो कुराहरू वाच गर्दै गर्नु। अमृत। हजुर साहब। मोनिकाहरू कहाँ छन्? 32 पुतली साहब। हामीले शङ्का गरेको त्यो बानेश्वरको रेस्टुरेन्टबाट भर्खरै राहुल र अङ्किता निस्केको छन् रे। हामीले जसरी भए पनि तिनीहरूको फलो गर्नुपर्छ। त्यसैले इमिडिएटली अहिले नै मोनिकाहरूलाई त्यो एरियामा पुगेर विशालसँग सम्पर्क गर्न लगाउनु। ओके साहब। को हो तपाईँहरू? हामी तपाईँलाई काम लाग्ने मान्छे। भन्नुहोस्, मैले के गर्नु पर्यो? पहिला हामीसँग त हिँड्नुहोस्, त्यसपछि थाहा भइहाल्छ नि। कहाँ? थानामा। ए पगडी ले लैन। साले बस्या। सर, यसले लगाएको जुत्ता र यसले चलाएको बाइक हामीसँग भएको प्रमाणसँग 100% म्याच हुन्छ। भन, मनिष र मनिषको परिवारको हत्या किन गरिस्? को मनिष? को? म चिन्दिन। उसो भए त्यो केपी चोकमा भएको हत्या तैँले नै गरेको होइनस्? कसले भन्यो? जसले भने पनि हुन त हो नि, होइन? होइन सर। उठ, बस बस, हात भुइँमा राख राख भनेको सुनिस्? कानुनलाई छान खोज्छ छैन? साँचो कुरा के हो? चुमन भन्दैनस्? दिन दहाडे अपराध गर्ने भन्छु सर। गुड, भेरी गुड। हत्यामा अरू को को संलग्न थिए? म मात्र थिएँ सर। भन, के दुश्मनी थियो मनिषसँग? केही पनि थिएन।
डेस्पु साहब, यसको बयान अनुसार त्यो युके दादा भन्ने मान्छेलाई जति सक्दो चाँडो गिरफ्तार गर्नु पर्यो। त्यसपछि थाहा हुन्छ कि को हो मुख्य अपराधी। युके दादाको पनि हत्या। दर्शन दिदी। दर्शन, अनि मैले भनेको काम के हुँदैछ त? यो कर्मले धर्मको काम कहिल्यै पनि ढिलो गर्दैन। तपाईँ ढुक्काउनुहोस् दिदी। गुड, म भोलि तिमीलाई 5 बजे भेट्छु। थ्याङ्क यू दिदी, बाई बाई। छोरीले विष लाउँछ भन्थे, खोइ त आइपुगेन। ड्याडी, तपाईँ नहुँदा मलाई साह्रै न्यास्रो लाग्छ। चाँडै आउनुहोस् है ड्याडी। चिन्ता नगर छोरी, म प्रयास गर्छु। कतै लेट भएछ भने म कल गरौँला। अनि खोइ त विशाल तल गार्डनमा पर्खेर बसेको छ। त्यसो भए हिँड न त जाउँ। बाबालाई एयरपोर्टसम्म नपुर्याउने? श्योर ड्याड। एक्सक्युज मी। यस प्लिज। सीमा तपाईँ नै हो? हो, मै हुँ। बस्नुहोस् न। यहाँले राहुललाई चिन्नुहुन्छ? हजुर चिन्छु, किन होला? उसँग मेरो जरुरी काम छ। तर हजुर को नि? म उसको आफन्त। ठिकै छ, हजुरले भोलि मलाई फोन गर्न सक्नुहुन्छ। मेरो नम्बर 98511। थ्याङ्क यू। दिदी नमस्ते। म तलाई एकछिन फोन गर्छु है, बस न। हस्। अनि कर्मा खोइ त? टेन्सन भयो भनेर बसिरहेथ्यो, दुई चार दिन रेस्ट गर्छ अरे। तिमीलाई केही भनेन? एनिवे तिमी आयौ, खुसी लाग्यो। सर, जोसँग युके दादाको दुश्मनी थियो उसको त आजभन्दा 1 महिना अगाडि नै एक्सिडेन्टमा परेर मृत्यु भइसकेको रहेछ। सर, मलाई त त्यो राहुलमाथि नै शङ्का लागेको छ। हामीले समातेको त्यो अपराधीको बयान अनुसार युकेको सम्बन्ध त्यो राहुलसँग थियो अरे। हेलो, व्हाट? ओके, के भयो सर? बस पार्कको एउटा गेस्ट हाउसमा राहुल मृत अवस्थामा छ अरे। लेट्स गो। Thank you.
यो सबै घटनाहरूको अध्ययन गर्दा यो थाहा हुन आउँछ कि यो घटनाको डिजाइनकर्ता एउटै व्यक्ति हुन सक्छ। युके दादाको हत्या जसले गर्यो, राहुलको हत्या पनि त्यसैले गरेको हुनुपर्छ, र मनिषको परिवारको मर्डर पनि त्यही व्यक्तिले गरेको हुनुपर्छ। सर, केस कस्तो रहेछ? सर, मृतक राहुल नै रहेछ। उसलाई कसैले सुतेको ठाउँमा कसैले सुट गरेको रहेछ। आर यु श्योर? यस सर। ओके, फिंगरप्रिन्ट। नो सर, हामीले त्योभन्दा राम्रो प्रमाण अर्को पाएका छौँ, जसले गर्दा अपराधीलाई गिरफ्तार गर्न सजिलो हुन्छ। Excuse me. भन्नुहोस्, कसलाई खोज्नुभयो यहाँहरूले? अङ्किताजीलाई। उहाँले त यो घर मलाई बेचिसक्नुभयो। उहाँ अहिले कहाँ बस्नुहुन्छ थाहा छ तपाईँलाई? त्यो त मलाई थाहा भएन, तर किन सोध्नुभयो यहाँहरूले? अङ्किताले कसैको हत्या गरेकी छ। तपाईँहरू? हामी अपराध अनुसन्धानबाट आएका हौ, साँचो बताउनुहोस्, कहाँ छिन् अङ्किता? त्यो कुरा थाहा भएन मलाई। सत्य कुरा यो पनि हो, यो घर लिएको मैले 2 हप्ता भइसक्यो, र अर्को कुरा, कमिसनले उनी सिङ्गापुर जाँदैछिन्। यो कुरा तपाईँलाई कहाँबाट थाहा भयो? मैले उहाँलाई केही पैसा दिनुपर्ने थियो, त्यही भएर उहाँ आफै बिहान आउनुभएको थियो। इन्फर्मेसनको लागि धन्यवाद, आवश्यक पऱ्यो भने तपाईँलाई फेरि सम्पर्क गर्नेछु। नाउ लेट्स गो। हेलो, जेनेपाल साहब। जेनेपाल, सुन विशाल, म केही दिनको लागि डक्टरको सल्लाह अनुसार चाइना जानुपर्ने भयो ट्रिटमेन्टको लागि। जति पनि केसहरू छन् ती सबैलाई डिएसपी साहब र तपाईँ मिलेर अर्डर गर्दै जानुहोस्। स्पेसली मनिषको मर्डर केस। ओके सर। अनि तिमीहरूले सबैतिर निगरानी त राख्यौ होइन? ठिक छ, म आउँदैछु। Thank you.
सर। यस सर। सुनो मोनिका, अहिले भर्खरैको जानकारी अनुसार अंकिता नयाँ बजारबाट ट्याक्सी चढेर हिँडेकी छ र तिमीहरू जति सक्दो चाँडो त्यो एरियामा पुग्नु। ओके सर। तपाईँहरू किन यसरी अवरोध गर्दै हुनुहुन्छ? अवरोध होइन, सम्मान गर्छौँ हामी, तर अपराधीलाई होइन, यो देशको सच्चा नागरिकलाई। मतलब? मतलब सबै क्लियर हुन्छ, पहिला बाहिर त आउनुहोस्। नो। यो कर्मले धर्मको काममा कहिल्यै पनि ढिला गर्दैन। मलाई अरेस्ट गर्ने? केटी, गन तल झार, नत्र तेरो खोपडी उडाइदिन्छु। खोपडी चाहिँ तेरो उडाइदिन्छु। साला, एकैडाउ, लिजो यसलाई। कानुनलाई छल्ने होइन, भन तिमीले राहुलको हत्या किन गर्यौ? अझै पनि समय बाँकी छ, यथार्थ के हो भन। मैले राहुललाई मारेको हो। किन गरौ त राहुलको हत्या? राहुल र म एकसाथ सँगै कलेजमा पढ्थ्यौँ। बिस्तारै हाम्रो सम्बन्ध बढ्दै गयो र एक दिन हामीले कसैलाई पनि थाहै नदिई विवाह गर्यौँ। बिहेपछि हामी जागिरको खोजीमा लाग्यौँ। लामो प्रयासपछि मनिषको अफिसमा मैले जागिर पाएँ, तर राहुल बेरोजगार रह्यो। मेरो मात्रै स्यालेरीले हामीलाई खाना पनि पुगेन। दिनदिनै समस्याहरू बढ्दै गए।
त्यस्तो अवस्था भएपछि हामीले आफ्नै लगानीमा सानोतिनो व्यवसाय गर्ने सोच बनायौँ र पैसाको खोजीमा लाग्यौँ। तर कसैले पनि हाम्रो समस्या बुझ्ने कोसिस नै गरेन। यसरी चारैतिरबाट असफल भएपछि हामीले पनि हाम्रो सोचलाई परिवर्तन गर्ने निर्णय गर्यौँ। यो स्वार्थी दुनियाँमा जसरी भए पनि पैसा कमाउनु पर्छ भन्ने हाम्रो मनस्थिति बन्यो, जसको लागि हामी जस्तोसुकै करतुत गर्न पनि तयार भयौँ, चाहे त्यो अपराध नै किन न। अन्तत मनिष र उसको श्रीमती शशी नै हाम्रो निशाना बन्न पुगे। सोही अनुसार शशीको हत्याको डिजाइन हामीले तयार गर्यौँ, जसमा युकीको साथ लियौँ। जब शशीको हत्या भयो त्यसपछि मैले मनिषलाई बिस्तारै बिस्तारै आफ्नो जालमा पार्दै लगेँ। विभिन्न जाल गरेर मनिषलाई मसँग विवाह गर्न बाध्य गराएँ। यदि हामीले हाम्रो योजना ढिलो गरेको भए मनिष र मेरो विवाह सम्भव थिएन, किनकि मनिष दोस्रो बिहेको लागि कुरा छिन्न विराटनगर जाँदै थियो। जब मनिष र मेरो विवाह भयो त्यसपछि उसको सारा सम्पत्ति मैले आफ्नो नाममा पार्दै गएँ। तर विडम्बना, राहुलको शर्त अनुसार त्यो बीचमा मनिषबाट मैले आफ्नो अस्मितालाई जोगाउन सकिनँ। यो कुरा मैले राहुललाई कहिल्यै पनि थाहै दिन। म चाहन्थे राहुल र मेरो सम्बन्ध कहिल्यै पनि अन्त्य नहोस् र जति सक्दो चाँडो सबै प्रपर्टी बेचेर राहुल र म युएसए जान सकौँ। ओ, त्यसपछि मनिषको पनि हत्या गर्यो होइन? के कारण थियो मनिषको हत्या गर्नु? सारा सम्पत्ति मेरो नाममा भए पनि तर त्यसलाई बेच्न त्यति सजिलो थिएन, किनकि मनिष सधैँ मेरो साथमा रहन्थ्यो। मनिषकै कारण हामीले हाम्रो प्लानलाई अगाडि बढाउन सकेनौँ, त्यसैले युकी दाईको सहयोगमा उसको पनि हत्या गरिदियौँ। प्लान त कम्प्लिट गरिसकेकी रहेछौ, तर युकी दादालाई चाहिँ किन मार्यो त? सबैले मनिष र उसको परिवारको हत्याको विषयमा हामीलाई नै शङ्का गर्न थाले। इभन पुलिस पनि हाम्रो पिछा गर्न थाल्यो। हामी चाहन्थ्यौँ यो कुरा कसैले पनि थाहा नपाउन्। त्यही भएर युके दादाको पनि हत्या गर्यौँ। अन्तिममा गएर तिमीहरूको बीच झगडा भयो र तैले राहुललाई पनि मारिस्,
होइन त हो राहुललाई पनि मैले मारेको हो हाम्रो प्रोसेस अगाडि बढ्दै थियो अचानक राहुलले पनि आफूलाई परिवर्तन गर्यो ऊ अनावश्यक जिद्दी गर्न थाल्यो त्यसो भए तिमी मन्जुर छैनौ होइन त यस हेर अङ्किता यदि कुनै नारी एकपटक अर्काको ओछ्यानमा सुतिसकेको छ भने त्यो नारीलाई स्वीकार्ने पुरुष सायद कमै होला र म त्यो कमभित्र पर्दिन What? पागल त भयो नि तिमी अङ्किता यो हाम्रो जुत्ने समय होइन यहाँ ध्यान दिएर सुन तिमीले मलाई धेरै होइन एक हप्ताभित्रमा मात्र 1 करोड र त्यसपछि म आफ्नै बाटो लाग्छु र तिमी यहाँ आफ्नै संसार बनाएर बस त्यसपछि मैले पनि नारीलाई दुरुपयोग गर्ने उसको त्यो घृणित चिन्तनलाई सधैँको लागि अन्त्य गरिदिने निर्णय गरे राहुल र मेरो रिलेसन ब्रेकअप हुँदैछ What? तपाईँहरू त यो जाने सल्लाह भएको थियो अचानक के भयो त नारी सधैँ पुरुषको खेलौना हुन्छन् भन्थे सायद हो रहेछ यसमा हाम्रो पनि कमजोरी छ राहुलले मलाई धोका दियो ऊ कहाँ बस्छ के गर्छ मलाई पनि केही थाहा छैन उसलाई जसरी भए पनि मैले पैसा दिनुपर्नेछ नत्र मलाई खतरा छ उसो भए हामीले के गर्नु पर्यो त दिदी तपाईँले भन्नुहोस् मात्र अन्नपूर्ण क्यासिनोमा काम गर्ने केटीसँग राहुलको अफेयर चल्दैछ र त्यो केटीलाई हाम्रो बारेमा सबै कुरा थाहा भइसक्यो मैले सुनेको त्यो केटीको अर्को बोयफ्रेन्ड पनि छ अरे जसरी त्यो केटीले राहुललाई जालमा पारे त्यसरी नै त्यो केटीलाई पनि तिमीहरूले जालमा पार्नुपर्छ ठिक छ उसो भए ढुक्काउनुहोस् दिदी त्यसको नाम सीमा तपाईँको लागि हिजो पनि थियो र आज पनि छौँ हेलो सुन्दैछु भन न को थाहा भएन म बाटोमा छु किन ट्याक्सीमा अनि तिमी चाहिँ नआउने कहाँ आउने रे ल ल म आउँदैछु जेम्स हजुर दिदी धेरै नतडपाऊ बिचारी धेरै थाकेकी छ तपाईँ हो म राहुलको मिसेस मलाई त राम्रोसँग यहाँले चिन्नुभयो होला नि होइन जेम्स यस दिदी सुट हर हे हाम्रो योजना पुरा भएकै छैन भन राहुल कहाँ छ भन राहुल कहाँ छ तेरो कारणले गर्दा जेम्सलाई पनि मार्नु पर्यो भन राहुल कहाँ छ भन छिटो भन भन्छु राहुल अहिले थ्याङ्क यू आइ एम सॉरी
राहुलको हत्यापछि जति पनि रहेको सम्पत्ति पाखरिङ दाईलाई छोडेर सिङ्गापुर जाने तयारी गरे। सिङ्गापुर जानको लागि जति पनि चाहिने सम्पूर्ण डकुमेन्ट्स कर्म भाइले मिलाइदियो। ऊ पनि वान्टेड भएको कारण उक्त डकुमेन्ट्स डिक्सोको हातमा पठाइदियो। बाई द वे, डिक्सो पनि कानुनको हातमा पर्न गयो। यदि ऊ पक्राउ परेको भए कानुनको अगाडि मेरो बारेमा सम्पूर्ण प्रमाण जुट्ने सम्भावना थियो। त्यो खतराबाट मुक्त हुनको लागि डिक्सोलाई पनि मारिदिए र त्यसपछि टिकट कन्फर्म गर्नतर्फ लागे। तर यो बेलासम्म मैले गरेको अपराध भन्दा कानुन धेरै अगाडि छ भन्ने मलाई थाहै भएन। वाह अङ्किता वाह, यति ठुलो अपराधहरू गर्दा तिम्रो हात अलिकति पनि कामेन? तिम्रो दिमागले अरू केही पनि सोचेन? आज यो दुनियाँमा नेपाली नारीहरूको कत्रो मान सम्मान छ, तर आज तिमी जस्तो घृणित आई मैले गर्दा ती सारा दिदी बहिनीहरूको आत्मामा ठेस पुगेको छ। यसैमा हाम्रो आपत्ति छ र गुनासो पनि। हेर अङ्किता, हामी चेतनशील प्राणी हौ, त्यही भएर गलत र सही छुट्याउन सक्छौ। तर तिमी जस्तो अपराधीले छुट्याउनु त के, कानुनलाई पनि सबै अन्ध सम्झिन्छन्। तर त्यही अन्धा कानुनले आफ्नै घाँटी समाएर पछ्याइरहेको छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन, जसरी तिमीलाई थाहा भएन। तिमी एउटी अपराधी आइमै हो, बुझ्यौ अङ्किता? हामी यो चाहन्छौ कि कानुनले तिमीलाई यस्तो सजाय दियोस् जसले गर्दा तिमी जस्तो अपराधीको जन्माउन नपाओस्।